जाडोयाम सकिएसँगै गर्मी बढिरहेको र हुरी बतास चल्न सुरु भएको यस समयमा वन जंगलमा डढेलो लाग्ने प्रबल सम्भावना रहन्छ। यसले हाम्रो प्राकृतिक सम्पदा क्षणभरमै नष्ट भई वातावरणीय सन्तुलनमा ठूलो असर पुग्ने, भूक्षय हुने, वायुमण्डलमा कार्बन उत्सर्जन हुने तथा वन जंगल नष्ट भई जनधनको ठूलो क्षति हुन सक्छ। त्यसैले आफ्नो वरिपरिका वन डढेलो लाग्न सक्ने क्षेत्रहरूको पहिचान गरी सो क्षेत्रमा विशेष निगरानी राखौं। वन जंगल तथा मानिस आवत जावत गर्ने बाटोघाटो सडकको दायाँ बायाँ रहेका पात पतिङ्गर नियमित रूपमा हटाऊ। सलाई लाइटर जस्ता प्रज्वलनशील पदार्थ केटाकेटीको पहुँच भन्दा टाढा राखौं। यस्ता वस्तु लिएर वन जंगल प्रवेश नगरौं। घर गोठमा हावाहुरी लागेको समयमा आगो नबालौं। वनभोज जाँदा आगो बालेपछि आगो निभाएर मात्रै फर्कौं। वन जंगल छेउछाउबाट हिँड्दा वा यात्रा गर्दा चुरोट बिँडीका ठुटाहरू नफालौं। वन क्षेत्रभित्र रहेका अग्नि रेखाहरूको नियमित सफाई तथा मर्मत सम्भार गरौं। आवश्यकता अनुसार अग्नि रेखा निर्माण गरौं। प्रत्येक सामुदायिक वन उपभोक्ता समूहले अग्नि नियन्त्रकको व्यवस्था गरी सामुदायिक वनको नियमित अनुगमन गर्ने व्यवस्था मिलाऊ। वन जंगलमा डढेलो लाग्न नदिऊ। लागिहालेमा सबै मिली जनसहभागिता जुटाई तुरुन्त निभाऊ। आफ्नो खरबारीमा घाँस पलाउँछ भन्ने सोच राखी डढेलो लगाउने प्रवृत्ति विगतका वर्षहरूमा देखिएकाले खरबारीमा डढेलो लगाउन नदिऊ। वन जंगलसँग जोडिएका खेतबारीमा कृषि बालीका ठुटा ठुटी झिङ्गटा बालिसकेपछि आगो निभाएर मात्रै छोडौं। वन डढेलो लागेको खबर प्राप्त हुन साथ सब डिभिजन वन कार्यालय र सुरक्षा निकायलाई जानकारी गराऊ। चोरी सिकारी गर्ने क्रममा समेत वनमा आगलागी हुने गरेको र चोरी सिकारी गर्नेलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कारबाही हुने भएकाले यस्तो कार्य कसैले पनि नगरौं। वन डढेलो लगाउने कार्य वन ऐन 2076 को दफा 49 बमोजिम फौजदारी कसुर भएको र यस्तो कार्य गर्नेलाई सोही ऐनको दफा 50 बमोजिम क्षति भएको बिगो असुल गरी 60,000 रुपैयाँसम्म जरिवाना वा 3 वर्षसम्म कैद वा दुवै सजाय हुन सक्ने भएकाले यस्तो कार्य कसैले पनि नगरौं। वन डढेलोबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ।